नारायण भण्डारी ज्यू, उहाँलाई पनि आफ्नो सिर्जना वाचन गर्नु हार्दिक अनुरोध गर्दछु। हल्का गर्मी लागिसक्यो। स्विमिङमा कसैलाई उत्रिन मनपर्छ, कसैलाई डाइभ गर्न मनपर्छ। स्विमिङमा कसैलाई उत्रिन मनपर्छ, कसैलाई डाइभ गर्न मनपर्छ। म त भर्खरै उदाउँदै गरेको युट्युबर भएर होला, यहाँहरूले गर्ने एउटा सब्सक्राइब मनपर्छ। गो टिभीलाई यहाँहरूले गर्ने एउटा सब्सक्राइब मनपर्छ। धन्यवाद। आदरणीय यस सभाका सभाध्यक्षज्यू सुनिता गिरीज्यू र नेपालदेखि पाल्नुभएका कवयित्री विमला तुङखेवाज्यू लगायत यस मञ्चमा उपस्थित सम्पूर्ण साहित्य सर्जक, साहित्य अनुरागी र साहित्यलाई माया गर्नुहुने सम्पूर्ण स्रष्टाहरूलाई म हार्दिक नमन टक्राउन चाहन्छु। र धेरै नबोलिकन आज मैले एउटा व्यङ्ग्य कविता लेखेको छु। आजकल विशेष गरी कवितातिर मैले कलम चलाउन थालेको छु बिस्तारै बिस्तारै। म त्यति पुरानो साहित्यकार पनि होइन र भर्खर भर्खर नेपालमा घटेकै घटनाहरूलाई लिएर मैले कविताहरू लेख्ने गरेको छु, जो व्यङ्ग्य पनि छ। व्यङ्ग्य कवितामा कलम चलाउने गरेको छु, छन्दमा होइन। त्यसैले गद्य कविता लिएर म आएको छु र मेरो कविताको शीर्षक छ बाउ छोरा। मेरो कविताको शीर्षक छ देश नेपाल हाम्रो मात्रै हो कि यस्तो कुन्नी। देश नेपाल हाम्रो मात्रै यस्तो हो कि कुन्नी। करोड करोड कमिसनको अडियोमै सुन्नी। करोड करोड कमिसनको अडियोमै सुन्नी। के गरेर बन्ला बरै हाम्रो देश नेपाल। के गरेर बन्ला बरै हाम्रो देश नेपाल। जनता जति नेता जति भ्रष्टाचारी जनता ठोक्ने कपाल। नेता जति भ्रष्टाचारी जनता ठोक्ने कपाल। गोकुलेले भन्थे भ्रष्टाचार गर्ने मेरो आदत नै छैन। गोकुलेले भन्थे भ्रष्टाचार गर्ने मेरो आदत नै छैन। भ्रष्टाचार गरे भने मेरो नामै लिने होइन। भ्रष्टाचार गरे भने मेरो नामै लिने होइन। प्रधानमन्त्रीलाई मेरै बाउ जस्तै बनाएको छु। प्रधानमन्त्रीलाई मेरै बाउ जस्तै बनाएको छु। जति तैँले खाए पनि उम्काउँछु भनेकै हुन्। जति तैँले खाए पनि उम्काउँछु भनेकै हुन्। महरालाई उम्काइहाले मलाई पनि उम्काउलान्। महरालाई उम्काइहाले मलाई पनि उम्काउलान्। दुई चार महिना पठाए पनि फेरि तलब भत्ता दिलाउलान्। दुई चार महिना पठाए पनि फेरि तलब भत्ता दिलाउलान्। महरा त छुट्टै बस्थे पिएमसँग होइन। महरा त छुट्टै बस्थे पिएमसँग होइन। बालकोट स्थित पिएम घरमा नबसेको छैन। बालकोट स्थित पिएम घरमा नबसेको छैन। मलाई केटाकेटा भनी साह्रै पुलपुल ल्याए। मलाई केटाकेटा भनी साह्रै पुलपुल ल्याए। यसो विचार गर्नलाई सत्तरीमा आएँ। यसो विचार गर्नलाई सत्तरीमा आएँ। कि त उम्काउलान् मलाई कि त घर देलान्। कि त उम्काउलान् मलाई कि त घर देलान्। होइन भने मलाई मारी राष्ट्रपति उनलाई बनाउलान्। होइन भने मलाई मारी राष्ट्रपति उनलाई बनाउलान्। साह्रै मन पर्छ बालाई उखान टुक्का हान्न। साह्रै मन पर्छ बालाई उखान टुक्का हान्न। अबदेखि बिचौलियासँग मार्सी भात खान्न। अबदेखि बिचौलियासँग मार्सी भात खान्न। बाले भन्छन् के नभएको छ नि मेरो छोरो। हल्ला नगर भनेको त सत्तरीमै मर्यो। हल्ला नगर भनेको त सत्तरीमै मर्यो। राजीनामा दिएर केटा त मामा घर जाहै। राजीनामा दिएर केटा त मामा घर जाहै। घरमा बुढी एक्लै होली बालकोटमै पठा है। घरमा बुढी एक्लै होली बालकोटमै पठा है। सन्तान मेरा हुने होइनन् किन गर्छस् चिन्ता। सन्तान मेरा हुने होइनन् किन गर्छस् चिन्ता। घर मेरो बालकोटमा छ सिमेन्ट फ्याक्ट्री तिनटा। घर मेरो बालकोटमा छ सिमेन्ट फ्याक्ट्री तिनटा। नारायण भण्डारी महारेन कविता प्रस्तुत गरेँ, यहाँहरूलाई कस्तो लाग्यो? हस्त धन्यवाद। यो मञ्च दिनुभएकोमा आज यस 94 हङकङ साहित्यिक साझा श्रृङ्खलामा विशेष प्रस्तुति दिन नेपालदेखि आउनुभएका कवयित्री मन विमला तुङखेवाजीलाई कार्यक्रम भव्य बनाइदिनु हुन सादर अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।